अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन चाहिँ इफेक्ट अफ वाटर टेबलसँग छ है। वाटर टेबल डिफ्रेन्ट पोजिसन हुँदाखेरि कसरी हामीले न्युमेरिकल गर्छौँ भने मैले फर्मुला पनि राम्रोसँग बुझाइसकेँ अगाडिको भिडियोमा। तपाईँले हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ र त्यो फर्मुला चाहिँ अहिले म एप्लाई गरेर देखाउँछु है कसरी युज गर्ने त। सिम्पल छ, जसरी मैले फर्मुला लेखेको थिएँ त्यस्तै गरेर नै हामीले के गर्ने, यहाँ फर्मुला लगाउने मात्रै हो। स्ट्राइप फुटिङ 2 मिटर वाइड हामीलाई के दियो त अहिले, स्ट्राइप फुटिङ। अब क्वेसनमा इफ स्क्वायर, रेक्टेङ्गुलर, सर्कुलर यस्तो क्वेसन यहाँ दिएको भए चाहिँ हामीले के गर्न सकिन्थ्यो, करेक्सन लगाउने। 2 मिटर वाइड भनेपछि बी इक्वल्स टु 2 मिटर वाइड क्यारी सेफ लोड इन्टेन्सिटी द्याट मिन्स क्युएस। नोटेसन पनि याद राख्ने, 400 किलोन्युटन पर मिटर स्क्वायर at a depth of 1.2 meter in sand. In sand implies C equals to 0. The saturated unit weight of sand, gamma sat, 19.5 kilonewton per meter cube, and unit weight above the water table, that means gamma equals to 16.8 kilonewton per meter cube. Shear strength parameter C equals to 0, phi equals to 35 degree. Phi equals to 35 degree means general shear failure है। 28 भन्दा तल आएको भए के हुन्थ्यो त, यो लोकल शेयर हुन्थ्यो। यसमा हामीले सी चेन्ज गर्न पर्थ्यो हैन। अब हामीलाई यहाँ के छ, जेनरल शेयर केस भयो है। NQ इक्वल्स टु 41.4 एन गामा NC हुने भएन किनभने C इक्वल्स टु 0। NQ इक्वल्स टु 41.4 and gamma equals to 42.4. Okay, determine the factor of safety. Factor of safety पत्ता लगाउनु पर्यो। हामीलाई सेफ लोड इन्टेन्सिटी गिवन छ, वाटर टेबल 4 मिटर बिलो द ग्राउन्ड टेबल, ग्राउन्ड टेबलबाट 4 मिटर बिलो, 4 मिटर तल छ। यहाँ 1 पोइन्ट यो ग्राउन्ड लेभल हो, यहाँबाट दिएको होइन है क्वेसनमा ग्राउन्डबाट दिएको छ। यहाँ 1.2 अलरेडी छ। अब यहाँबाट कति, यहाँबाट 4 मिटर भनेपछि यहाँ 1.2 अलरेडी गयो भनेपछि कति आउने भयो, 2.8 भने त 4 माइनस 1.2 2.8 हो नि। बेसबाट 2.8 आयो, तर बेस अफ द फुटिङबाट कतिसम्म एप्लिकेबल हुन्छ हामीलाई, कति भनेको थिएँ मैले फर्मुला ड्राइभ गर्दा 2 मिटर। यस 2 मिटरसम्म मात्रै हामीले वाटर टेबलको इफेक्टलाई लिन्छौँ, त्योभन्दा तलको लिँदैनौँ भनेपछि अब लिन्छौँ त लिँदैनौँ। अब के भयो त क्वेसन, अब RW1 RW करेक्सन निकाल्नु पर्छ त पर्दैन, निकाले पनि 1 आउँछ। अब अलि निकालेर देखाउँछु है त, किनभने नेक्स्टमा चाहिँ हामीले निकाल्छौँ नि त अरू केसहरूमा। त्यही भएर यसमा पनि वाटर टेबल आएपछि सधैँ निकाल्ने भनेर नै सम्झेर गर्दा हुन्छ। 0.51 प्लस ZW1/DF वाटर टेबल आएपछि सधैँ निकाल्ने भनेर गऱ्यो भने सजिलो हुन्छ। ZW1 भनेको चाहिँ अब हाम्रो लिमिट 0 देखि डेप्थ अफ द फाउन्डेसनसम्म हो। मैले अघि नै भनिसकेको छु। 1 प्लस ZW1 भनेको किन भयो त, अब म्याक्सिमम 1.2 नै हुने भयो। डेप्थ अफ द फाउन्डेसन अपन 1.2 डेप्थ अफ द फाउन्डेसन 1 + 1 2 × 0.51 RW2 इक्वल्स टु 0.5 1 प्लस ZW2 अपन DF B बेस अफ द विड्थ अफ द फाउन्डेसन 0.5 1 प्लस। अब यहाँबाट 2.8 देख्ने होइन किनभने हाम्रो म्याक्सिमम 0 टु B सम्म जान्छ, मैले भनिसकेको छु नि हैन। अपन DF हुँदा DF सम्म जान्छ भने अपन B हुँदा B सम्म जान्छ भनेपछि के हुने भयो त 2 यो 2.8 छ, हामीले 2 मिटरसम्म मात्रै जाने। 2/2 भनेको 1 हुने भयो। वाटर टेबल करेक्सन गर्न पर्ने रहेछ त पर्दैन रहेछ। अब QU भनेको Q अल्टिमेट फर स्ट्राइप फुटिङ हो नि यो है। स्ट्राइप फुटिङ भनेपछि 1/2 B गामा N गामा RW1 प्लस गामा DF NQ, DF भनेपछि RW1 B भनेको सेकेन्ड पोर्सन यहाँ 2, यहाँ RW1, DF भनेको फर्स्ट पोर्सन RW1 गामा DF प्लस CNC। अब यसमा चाहिँ C इक्वल्स टु 0 छ, लेख्न परेन है, लेख्दा पनि केही फरक परेन। इक्वल्स टु 0.5 इन्टु B भनेको 2 मिटर गामा। अब हामीले कुन गामा लिने हो त, यहाँ वाटर टेबल धेरै मुनि भएपछि 16.8
and gamma 42.4 RW 1 plus gamma 16.8 water table छैन DF भनेको 1.2 and Q 41.4 RW 1 equals to calculate गर्नुस् कति आउँछ 1546.94 kilonewton per meter square आउँछ होला क्याल्कुलेट गर्नुस् अब Q net ultimate भनेको Q ultimate minus gamma DF equals to कति हुन्छ Q ultimate भनेको 1546.94 minus gamma कति छ 16.8 into DF भनेको 1.2 अब हामीलाई निकाल्न पर्ने फ्याक्टर अफ सेफ्टी त्यही भएर सेफ बियरिङ प्रेसरको पनि इक्वेसन लेख्न पर्यो सेफ बियरिङ प्रेसर भनेको Q net सेफ प्लस गामा DF Q सेफ बियरिङ प्रेसर हामीलाई गिभन छ क्वेशनमा 400 इक्वल्स टु QNS QNS भनेको नेट सेफ भनेको Q नेट अल्टिमेट अपन फ्याक्टर अफ सेफ्टी नेट अल्टिमेट भनेको यो अपन फ्याक्टर अफ सेफ्टी जुन हामीलाई चाहियो प्लस गामा DF गामा 16.8 इन्टु DF भनेको 1.2 वाटर टेबल ग्रेटर डेप्थ हुँदाखेरिको केस भयो केस बी मा हामीलाई के भनेको छ वाटर टेबल इज 2.5 मिटर बिलो द ग्राउन्ड टेबल 2.5 मिटर बिलो द ग्राउन्ड टेबल हाम्रो डेप्थ अफ द फाउन्डेसन क्वेसन अघि के भइहाल्यो 1.2 मिटर ब्रेथ फाउन्डेसन अब 2.5 मिटर बिलो द ग्राउन्ड टेबल यहाँ 1.3 अलरेडी छ भनेपछि वाटर तल कति आउने भयो त 2.5 minus 1.2 equals to 1.3 मिटरमा the water table will be found at 1.3 meter below हामीले कतिसम्म हेर्छौं त 2 मिटरसम्म हेर्छौं हैन त 2 मिटरसम्म भनेपछि 2 minus 1.3 0.7 हामीले बी डेप्थसम्म जान्छौं नि त हैन यसको म्याक्सिमम जेट बी सम्म जान्छ 2 मिटरसम्म जान्छ अब हामीले बी भन्दा भित्र आइसकेपछि वाटर टेबल छ यहाँ वाटर छैन यहाँ भनेपछि सेकेन्ड पोर्सनमा मिक्सचर भएपछि हामीले गामा एभरेज निकाल्नु पर्छ अब वाटर टेबल करेक्सन फ्याक्टर निकाल्न सुरुमा RW1 भनेको 0.51 प्लस ZW1 अपन DF इक्वल्स टु 0.5 1 प्लस ZW1 भनेको वाटर त यसको फुल क्यापेसिटीसम्म गइसक्यो 1.2 अपन 1.2 इक्वल्स टु 1 हुने भयो RW2 सेकेन्ड पोर्सनको लागि 0.5 1 प्लस ZW2 अपन B ब्रेथ अफ द फाउन्डेसन अब यसको चाहिँ बेसबाट हेर्ने हामीले बेस अफ द फाउन्डेसनबाट तल कति गएको छ त 1.3 अपन टोटल विड्थ 2 इक्वल्स टु यो 0.825 आउँछ क्याल्कुलेट गर्दा है अब गामा एभरेज निकालो गामा एभरेज भनेको अब मिक्सचर भएपछि गामा एभरेज निकाल्न पर्यो गामा एभरेज भनेको के हो त यो ड्राईको र यो वाटर भएको वर्जनको ड्राईको युनिट वेट 16.8 छ 16.8 इन्टु त्यसको डिस्टेन्स 1.3 प्लस वेटको 19.5 इन्टु लेन्थ 0.7 अपन टोटल लेन्थ कति हो त 2 मिटर इक्वल्स टु क्याल्कुलेट गर्दा कति आउँछ 17.745 किलो न्यूटन पर मिटर क्यूब क्यू अल्टिमेट यो स्ट्राइप फुटिङको लागि हो त्यही भएर 1/2 बी गामा अब बी पोर्सनमा एभरेज आएपछि गामा एभरेज बी गामा एन गामा अब वाटर टेबल आएपछि RW2 यो सेकेन्ड पोर्सनको लागि प्लस गामा DF यसमा ड्राई छ गामा DF एन क्यू RW1 प्लस अब CNC अब क्वेसन 0 भएपछि 0 हुन्छ 1/2 B equals to gamma average 17.745 and gamma 42.4 RW2 0.825 plus gamma 16.8 into NQ 41.4 RW1 1 equals to calculate गर्दा कति आउँछ 1455.34 kilonewton per meter square अब क्यू नेट अल्टिमेट भनेको क्यू अल्टिमेट माइनस गामा DF गामा हाम्रो अहिले ड्राई नै छ वाटर टेबल छैन भनेपछि गामा नै हुने भयो क्यू नेट भने 1455.34
1.34 माइनस गामा भनेको 16.8 इन्टु डी अफ डेप्थ अफ द फाउन्डेसन 1.2 इक्वल्स टु कति आउँछ 1435.18 किलोन्युटन पर मिटर स्क्वायर। सेभ बियरिङ प्रेसर QNS प्लस गामा डिएफ हामीसँग सेफ बियरिङ प्रेसर 400 गिभन छ इक्वल्स टु क्यू नेट भनेको 1435.15 अपन फ्याक्टर अफ सेफ्टी हामीलाई चाहिएको प्लस गामा 16.8 इन्टु डी अफ 1.2 implies F equals to 3.77 sorry देखेको छैन ओके water table next case water is 0.5 meter below the ground level 0.5 भनेपछि फर्स्ट पोर्सनमा हाम्रो गामा प्लस गामा सेट हुने भयो त्यही भएर हामीले के गर्छौं त एउटा पार्टमा वाटर टेबल र ड्राई पोर्सन दुईटै भयो भने हामीले के गर्छौं त गामा एभरेज निकाल्छौं गामा एभरेज निकाल्नु गामा एभरेज भनेको ड्राई पोर्सनको युनिट वेट 16.8 इन्टु त्यसको पोर्सन 0.5 प्लस वेट को 19.5 इन्टु त्यसको पोर्सनको डिस्टेन्स 1.2 माइनस 0.5 0.7 one total distance 0.5 plus 0.7 1.2 equals to calculate गर्दा कति आउँछ 18.375 per meter cube. Water table correction factor RW1 equals to 0.51 plus ZW1 upon DF. ZW1 भनेको ग्राउन्ड सर्फेसबाट तल कति डिस्टेन्स छ 0.5 upon DF 1.2 equals to कति आउँछ 0.703. RW2 equals to 0.51 plus ZW2 upon DF breadth of the foundation equals to 0.51 plus breadth of the foundation बाट तल हेर्ने हो तर हाम्रो माथि छ त्यही भएर 0 equals to 0.5 यो कुरा चाहिँ ध्यानमा राख्ने है ग्रेटर डेप्थ भएको केसमा पनि हाम्रो 2 भन्दा तल हुन्छ नि हामीले त्यो ग्रेटर डेप्थ राख्ने होइन है 2 सम्म राख्ने 2 भन्दा एक्सिड भयो भने b भन्दा एक्सिड भयो भने b कै भ्यालु हुन्छ यसमा पनि त्यही नै केस हो तलपट्टि आएको केसमा पनि यहाँ देखि यहाँ भन्दा अझै तल छ भने म्याक्सिमम भ्यालु भनेको 0 देखि यही तलपट्टिको df 0 देखि b सम्म नै हुन्छ है मैले पटक पटक भनिरहेको छु यो कन्फ्युज नहुने qu equals to q ultimate यो भनेको स्ट्राइप फुटिङ हो 1/2 b गामा b पोर्सनमा गामा के हुन्छ त अब वाटर भएपछि गामा सेट 1/2 b गामा n गामा rw2 सेकेन्ड पोर्सन हो नि प्लस गामा df गामा हुन्छ त यहाँ df को पोर्सनमा के हुन्छ गामा एभरेज गामा df n q rw1 प्लस cnc हैन अब यो 0 भएपछि 0 भइहाल्यो इक्वल्स टु 1/2 इन्टु गामा सेट 19.5 इन्टु n गामा कति आउँछ त qu 1059.9 kilonewton per meter square nearly equals to 1060 kilonewton per meter square अब यसको लागि गरौँ है q net ultimate भनेको qu minus gamma df अब गामा हाम्रो के हुन्छ त गामा एभरेज छ किनभने हाम्रो मिक्सचर छ नि त यहाँ अब df को पोर्सनमा के छ त गामा एभरेज त्यही भएर गामा एभरेज यो पनि इम्पोर्टेन्ट qu minus gamma average df equals to 1060 minus gamma average
18.375 into DF को value 1.2 equals to 1037.95 kilonewton per meter square. QS equals to Q net ultimate को safe plus gamma average DF भनेको net ultimate को safe भनेको कति हो त net ultimate 1037.95 upon factor of safety Q safe भनेको 400 kilonewton per meter square छ factor of safety कति आउँछ त यहाँ Q safe bearing pressure हो त्यही भएर यहाँ डिभाइड बाइ एरिया गरेको छैनौं है 2.74 water table is at ground level हुँदा के हुन्छ water table is at ground level नहुँदा दुईटै पोर्सनमा वाटर छ हामीले गामा एभरेज निकाल्न परेन किनभने मिडल पोर्सनमा छैन सिधै वाटर टेबल करेक्सन फ्याक्टर निकालौं RW1 and RW2 0.5 1 plus ZW1 upon DF equals to 0.5 1 plus ZW1 भनेको के हो त माथिको पोर्सनबाट स्टार्ट हुने हो स्टार्टिङमै छ 0 equals to 0.5 हुने भयो RW2 भनेको 0.5 1 plus ZW2 upon breadth of the foundation 0.5 1 plus अब यो पोर्सनबाट तल हेर्ने यो पोर्सनबाट तल छ त माथिपट्टि छ भनेपछि 0 हुन्छ 0.5 दुईटै 0.5 0.5 आयो Q ultimate भनेको स्ट्राइक फुटिङ हो नि 1/2 B गामा गामा कुन हुन्छ त दुईटै पोर्सनमा वाटर छ बिकज ग्राउन्ड लेभलमा हाम्रो वाटर छ B गामा N गामा RW2 plus gamma DF NQ RW1 plus CNC 0 छ 0 भयो 1/2 2 19.5 42.4 0.5 gamma set 19.5 DF 1.2 NQ 41.4 RW1 0.5 equals to कति हुन्छ त भ्यालु सबै हामीले गिवन भ्यालुज राख्यौ 897.78 किलोन्युटन पर मिटर स्क्वायर यति आउँछ अब Q अल्टिमेट आएछ हामीले फ्याक्टर अफ सेफ्टी चाहिन्छ सो फर्स्ट Q नेट अल्टिमेट इक्वल्स टु QU माइनस गामा के हुन्छ त गामामा के छ DF मा के छ वाटर गामा सेट DF हुन्छ बीचमा भएको भए गामा एभरेज हुन्थ्यो सोइल मात्रै भएको भए गामा मात्रै हुन्थ्यो यो पनि ध्यान राख्ने है गामा सेट भनेको 19.5 DF 1.2 874.38 safe bearing pressure QS equals to Q NS plus gamma sat हुन्छ नि हैन DF 400 safe bearing pressure given छ Q net ultimate by factor of safety net ultimate 874.38 यहाँ given छ सरी हामीले क्याल्कुलेट गर्न निकालेको plus factor of safety into gamma sat 19.5 into DF 1.2 factor of safety घटाएर निकाल्दा कति हुन्छ 2.32 that's it